आज पनि हाम्रो साथमा हुनुहुन्छ सामाजिक अभियन्ता रविन्द्र दाहालज्यू। हजुरलाई स्वागत छ। हजुर एकदम धन्यवाद। रविन्द्र सर, हजुरले अहिलेसम्म सामाजिकको लागि समाजको लागि काम गर्दा कतिको सहज र सहयोग पाउनु भएको छ? एकदम प्रश्नको लागि एकदम धन्यवाद। हामीले अब सामाजिक काम गरेर जाँदा जहाँ अप्ठ्यारो जहाँ गाह्रो साह्रो पर्छ त्यहाँ हामी पुगिन जाँदाखेरि चाहिँ अब कतिपय अब जुन अब पब्लिक होइन अब व्यक्तिहरू मार्फतबाट त्यहाँ सहकार्य समन्वय गर्दाखेरि सहज धेरै ठाउँ सहज भएको छ होइन। किनकि अब सामाजिक क्षेत्रमा काम गरेर जाँदाखेरि अब 20 जना छन् भने त्यहाँ 18 जनाको सहयोग हुन्छ, 2 जनाले त्यहाँ अलिकति कुरा त गर्छ नि, त्यसमा त अब हामीले कुनै उ पनि छैन होइन। तर हामीले सामाजिक क्षेत्रमा काम गर्दाखेरि पब्लिकबाट अब त्यसमा सपोर्ट समन्वय सहकार्य गर्न त्यसमा एकदमै अब त्यसमा चाहिँ पहल भएको देख्न सकिन्छ। तर सम्बन्धित निकाय जस्तो वडा होइन, अनि त्यसपछि अब त्यसो सम्बन्धित अन्य निकायहरूले चाहिँ त्यसमा विभिन्न क्वेसनहरू गरेर होइन, अनि यो त्यो काम चाँडो हुनुपर्ने जस्तो कोही मान्छे एकदमै बिमारी भइरहेछ उसलाई तत्काल हस्पिटल लानु परिरहेछ भने चाहिँ उसलाई तत्काल हस्पिटल लगेर उपचारको लागि पहल गर्नुपर्नेमा होइन त्यसमा विभिन्न कुराहरूले अल्झन विभिन्न कुराहरूले बाधा अर्चन गरेको चाहिँ धेरै ठाउँमा देख्न सकिन्छ। जस्तो हामीले लकडाउनमा हामीले तपाईँको कोरोनाको समयमा पनि अब यहाँ ओतिर टोल छरछिमेकमा होइन त्यहाँ अब रोगले भन्दा नि भोकले नमरुन् भनेर हामीले त्यसमा एउटा पहल त्यसमा अभियान रूपमा थालना गरेको छ। मानव स्वास्थ्य सतर्कता अभियान र त्यसमा चाहिँ खाद्य वितरण भनेर एउटा अभियानको रूपमा थालना गरेका छौँ। तर त्यस समयमा साँच्चै हाम्रो अब सम्बन्धित वडाले होइन यो अभियान गर्न पाइँदैन, यो त दर्तावालाले गर्न पर्छ होइन भनेर चाहिँ अब विभिन्न कुराहरूले अड्कन त्यसमा चाहिँ अब अल्झन गरेको हामीले देखेका थियौँ। तर यदि दर्तावाला हुनु भने त एनजिओ आइएनजिओ विभिन्न राजनीतिक दलहरू यहाँ दर्ता होइन सबै कुराहरूको हो नि त। तर यस्तो समयमा दर्ता खोजेको कारणले हामीले बल्ल बल्ल त्यसमा चाहिँ होइन सम्बन्धित निकायले काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट त्यहाँ अनुमति मौखिक रूपमा तपाईँहरू काम गर्न सक्नुहुन्छ। किनकि अहिले यो आपद विपदमा चाहिँ आपद विपदको घडीमा चाहिँ सबैले सेवा गर्न सक्नुपर्छ, गर्दा राम्रो हुन्छ भनेपछि अनि सहज रूपले काम गरेर झन् हामीले एबी न्युजको कार्यक्रममा जुन त्यो बेला कोरोना कभर एबी न्युजको पहल भनेर सुशील पाण्डेजीले चलाउनु भएको थियो, उहाँहरूसँग प्रत्यक्ष जोडिँदै अनि हामीले गरेका कामहरू होइन एउटा हामी ब्रिज बन्यौँ कहाँबाट आयो र कहाँ गयो भन्ने कुराहरूले अनि त्यो गरेका कार्य बेलुका एबी न्युजसँग समन्वय गरेपछि सहज रूपमा अलिकति गरेका थियौँ। किनकि काम गर्नलाई स्थानीय अथवा पब्लिक अथवा सर्वसाधारणबाट चाहिँ सपोर्ट पाइयो, तर सम्बन्धित निकायबाट चाहिँ एकदमै यसमा रोकआउट होइन विभिन्न अब हस्तक्षेप जस्ता चाहिँ कुरा भयो। त्यही भएर समाजमा अलिक काम गर्न सामाजिक क्षेत्रमा काम गर्न धेरै नै कठिन छ। त्यही अनुसारको हामीले सेवा सुविधा दिएको छौँ। हाम्रो देशको लागि यी 3 जना भयो भने देशको काया पल्टिन्छ भन्ने तपाईँ कस्तालाई उपयुक्त ठान्नुहुन्छ? एकदम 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 धन्यवाद। हजुर हाम्रो देशमा साँच्चै 3 जना मैले छान्नु पर्यो भने होइन देशमा विभिन्न कुराहरूलाई व्यवस्थापन विभिन्न कुराहरूको उत्खनन विभिन्न कुराहरूको यहाँ कम्पनी कल कारखाना जस्ता खोल्न सक्ने र यहाँ चाहिँ रोजगारी अनि विकासमुखी र सेवामुखी बनाउँछन् भन्ने मलाई 3 जना छान्नु पर्यो भने हर्क साम्पाङ होइन श्रमदाता श्रम पिता भन्न पनि सकिन्छ होइन। श्रमको लागि चाहिँ उहाँले एकदमै आफ्नो देशमा श्रम गर्नुपर्छ भनेर उहाँले भनेपछि यहाँ हरेक कुराहरूको कम्पनी कल कारखाना यहाँ सुरु उहाँले गर्न सक्नुहुन्छ। बालेन्सा होइन देशलाई स्वच्छ हराभरा देशलाई सुन्दरता बनाउनु म सक्छु भन्ने कुराहरू लागेको भनेको चाहिँ मलाई चाहिँ बालेन्सा हो। र तेस्रोमा चाहिँ होइन यहाँ अहिले देखेका जुन अहिले महावीर पुन जस्तो व्यक्तिले चाहिँ यहाँका युवालाई एउटा वैज्ञानिक रूपमा ढालेर वैज्ञानिक रूपमा चाहिँ यहाँ चाहिँ वैज्ञानिक केन्द्र तयार गरेर यहाँ भएका कुराहरूलाई उत्पादन गरेर विभिन्न हाम्रो मेड इन नेपालमा बनेका चिजहरू भनेर देश विदेशमा लान सक्ने खालका चाहिँ 3 जना छान्न पर्दाखेरि हर्क साम्बाङ बालेन्सा र अहिले हामीले महावीर पुन जुन वैज्ञानिक हुनुहुन्छ उहाँको चाहिँ 3 जना भयो भने यो देशमा साँच्चै एउटा कायापलट हुन्छ र देशले चाहिँ एउटा मुहार फेर्छ जस्तो लाग्छ मलाई। कतिले ढुङ्गा बोक्छन् भन्छन्, यसमा कसरी लिनुहुन्छ? हजुर अब हर्क साम्बाङ अघि पनि भनिसके
उहाँ चाहिँ श्रम गरेमा होइन श्रमदान गरेमा यो देश बन्छ भन्ने व्यक्ति हुन्। र श्रमदान उहाँ ढुङ्गा बोक्ने मात्रै होइन आफ्नो छुट्टीको समयमा, आफ्नो बर्थडेको समयमा, सरकारी छुट्टीको समयमा उहाँले चाहिँ आफ्नो अब त्यहाँ पानी ल्याउने, ढुङ्गा बोक्ने, जाली त्यहाँ ग्याबिङ वाल लगाउने होइन त्यो काममा चाहिँ अहिले एकदमै अब श्रम गराइरहनु भएको छ। तर अरू समयमा त जनताको सेवामा कार्यालयमा बसेर हरेक काम पनि गर्नुभएको छ नि होइन। अरूले ढुङ्गा मात्रै बोक्नुहुन्छ मात्रै भनेर नि हुँदैन। त्यसैले उहाँ चाहिँ साँच्चै एउटा आफ्नो कुनै पनि समय खेर नजाओस् भनेर तपाईँको 24 घन्टामा 18 घन्टा खटेर पानी ल्याउनु भयो होइन। धरानका जनतालाई पानी खुवाउनु भयो, अझ पनि खटिरहनु भएको छ भनेपछि हर्क साम्पाङले हरेक काममा उहाँ पोख्त हुनुहुन्छ होइन। उहाँले चाहिँ हरेक काममा चाहिँ लागि परिरहनु भएको छ र उहाँकै काम साँच्चै एउटा अहिलेको अब विश्वभरिकै मान्छेहरू अन्तर्राष्ट्रिय हिसाबका त मान्छे आएर त्यहाँ श्रमदान गरिरहेका छन् भनेदेखि उहाँको एउटा काम के हो भने उहाँ त एउटा नेतृत्व गर्ने व्यक्ति नि त होइन। उहाँको नेतृत्वमा चाहिँ हामीले साँच्चै बुझ्नु पर्दाखेरि उहाँले नेतृत्व गर्दा ढुङ्गा बोक्नु हिँड्नु भएको छ, पानी ल्याउनु हिँड्नु भएको छ, जनताको सेवा नि गर्नु भएको छ होइन। सबैलाई सेवा अब त्यो रातो कार्पेटमा हिँड्ने कुर्सी मात्रै बसेर त भएन नि त होइन। त्यस्ता मेयर चाहिँ यहाँ त धेरै छन् होइन। तर हर्क साम्पाङ जस्तो मेयर चाहिँ अहिलेसम्म देखा छैन। उहाँलाई चाहिँ म एकदमै सल्युट र सम्मान गर्छु। र शर्मा झोले भन्छन्, कस्तो झोले भनेका छन्? हजुर अब केपी शर्मा ओलीले म झोले प्रधानमन्त्री हुँ भनेर अब विभिन्न अब मिडिया मार्फत होइन कार्यकर्ता नि हामी झोले कार्यकर्ता हौँ भन्ने कुराहरू यो आइसकेका छन्। अब धेरै जनताले चाहिँ झोले भनेका कारणले उहाँले भने हुन् कि अथवा यो चाहिँ जसरी यहाँ पानी जहाज ल्याउँछु, ग्यासको पाइप ल्याउँछु, रेल ल्याउँछु भने जस्तै गफ दिएर म झोले हुँ मात्रै भने यदि देशको जनताको प्रधानमन्त्री हुँ म त देशको जनताको प्रधानमन्त्री हुँ, यहाँ विकास गर्छु, यहाँका सेवामुखीलाई म यो निरन्तरता काम दिइरहेको छु, हिजोका बोलेका कुराहरू मैले यो ठाउँमा पुर्याएँ भनेर भन्नु पर्यो नि त। भनेपछि उहाँले झोले प्रधानमन्त्री हुँ भनेको कारण चाहिँ अब मेरो विचारमा चाहिँ के लाग्छ भने होइन हिजो जसरी उखान तुक्का गरेर होइन एउटा रेलको, पानी जहाजको अनि विभिन्न ग्यास पाइपको, यहाँ रोजगारीको विभिन्न कुराहरू जति नै गरेर एउटा उखान तुक्कामा सीमित भएको थियो होइन। यो झोले भने पनि यो अब बसुन्जेल अब झोला भर्नी होला होइन। अब भन्छन् कम्बोडियामा पैसा राख्यो, यहाँ राख्यो, उहाँ राख्यो, यो गर्यो भनेर विभिन्न जनताहरूले अहिले जहाँ जाऊ होइन केबी चोर देश चोर भनेर भनिरहेको छन्। भनेपछि अब झोले भन्नुभन्दा पनि हामीले हिजो गरेका कमी कमजोरीलाई त्रुटिलाई हामी सच्याउनेछौँ। हामी देशको र जनताको लागि हो है। भोलि नेकपा एमाले गर्नुपर्ने काम चाहिँ देशको राज्य जनताको लागि यो रहेछ। हामी हरेक कार्यकर्ता हरेक वडामा हरेक ठाउँमा चाहिँ हरेक प्रदेशमा होइन हरेक क्षेत्रमा चाहिँ हामीले अब हाम्रा कार्यकर्तालाई सेवा दिने होइन स्वयंसेवक बनाउने र विभिन्न कुराहरूको सेवामा लाग्नेछौँ र देशलाई चाहिँ अझ विकासको लागि सेवामुखी विभिन्न योजनामा हामी पारेछौँ भनेर भन्नुपर्ने हो। अब यो झोलेको उहाँले बुझ्नुहुन्छ अथवा यो चाहिँ भोलि पब्लिकले थाहा हुने हो, त्यसैले उहाँहरूले बुझ्नुहुन्छ। यसमा चाहिँ यति नै मेरो विचार हुन्छ। अब जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ? हजुर अन्त्यमा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ? हजुर अन्त्यमा म जाँदै के भन्न चाहन्छु भने चाहे देशका प्रधानमन्त्री हुन् चाहे सर्वसाधारण विभिन्न आम नेपाली नागरिकहरूलाई देश विदेशमा रहनुभएका नेपाली नागरिकहरूलाई साँच्चै हाम्रो देशमा भएका कुराहरूलाई होइन यो सदुपयोग गर्न सकौँ, देशमा भएका कुराहरूलाई उत्खनन गर्न सकौँ, देशमा भएका कुराहरू उत्पादन गर्न सकौँ र हाम्रो देशमा भएका उत्पादनलाई अन्तर्राष्ट्रिय हिसाबमा पनि निर्यात गर्न सकेर विदेशमा विभिन्न देशमा रहेका हाम्रा नेपाली युवाहरूलाई यही देशमा एउटा रोजगारी होइन सेवामा युवामय देश बनाउन सक्ने र सबै नेपाली दाजुभाइहरूमा चाहिँ साँच्चै एकतामा हामीले गर्नुपर्ने देशको लागि हर्क साम्पाङ जस्तै, बालेन शाह जस्तै, गोपी अमल जस्तै होइन गर्न चाहने व्यक्तिहरूलाई सपोर्ट गर्दै हामी पनि अब चाहिँ साँच्चै परिवर्तन खोज्न, परिवर्तन गराउन, परिवर्तन ल्याउनको लागि भोलि हाम्रा छोरा नातिको लागि चाहिँ अलिकति परिवर्तन खालको गर्नुपर्छ र ल्याउनुपर्छ भन्ने मेरो विचार राख्न चाहन्छु। हस्, धन्यवाद। हजुर धन्यवाद।